A college degree is the key to realizing your dream. Admission open for grade 11. Faculties option: Science, Management, Humanities and Law, with morning and day shift. Please visit Manaslu World College, Chabahil to Chepati, a home for future leaders. दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा हामी संघीयता पश्चात स्थानीय सरकारको सक्रियता र जनप्रतिनिधिको खटाइबाट जुन संघीयताको महसुस नागरिकले गरिरहेका छन् त्यो विगत र वर्तमानमा कतिको फरक छ, अझ जनप्रतिनिधिको यो कार्यकाल सकिन लागेको परिस्थिति छ, यहाँसम्म आइपुग्दाखेरि के कस्ता कामहरू भए र त्यसबाट के कस्ता उपलब्धिहरू संस्थागत हुन सके, यस विषयमा केन्द्रित भएर कार्यक्रम समृद्धिमा हामी निरन्तर कुरा गरिरहन्छौँ। कुनै कार्यक्रममा हामी स्थानीय सरकारका प्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतसँग कुरा गर्छौँ त कुनै कार्यक्रममा हामी त्यही स्थानीय सरकारमा वडा सदस्यको भूमिकामा रहेका व्यक्तिहरूले पनि निकै नमुनायोग्य कामहरू गरिरहनु भएको छ। उहाँहरूको भूमिकालाई पनि हामी आम सञ्चारका माध्यममा ल्याउने प्रयत्न गरिरहेका छौँ। आज काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य कृष्ण प्रसाद घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। जनप्रतिनिधि निर्वाचित भइसकेपछि एउटा वडा सदस्यको भूमिकामा रहेर काम गर्दाखेरि कस्तो महसुस भयो र के काम गर्नुभयो? अब 2074 सालको स्थानीय निर्वाचनमा 7 नम्बर वडावासीहरूले हामीलाई निर्वाचित गराइसकेपछि हामीले जुन बाचा गरेका थियौँ ती बाचा गरेका कामहरू धेरै कामहरू चाहिँ अहिलेसम्म आइपुग्दाखेरि सम्पन्न भएको अवस्था छ र हिजो 15 वर्षसम्म जनप्रतिनिधि रहेको स्थानीय तहमा र एउटा जनप्रतिनिधिको एकदम अभाव भएको अवस्थामा उहाँहरूलाई धेरै समस्या परेको रहेछ। हामी निर्वाचित भएर आइसकेपछि तपाईँहरू आएर हामीलाई धेरै सुखको अनुभूति भएको छ भनेर जुन भन्नुभयो र एउटा चाहिँ खानेपानीको समस्या समाधान गर्न नसकेर चाहिँ अस्तव्यस्त रहेको अवस्थामा आज त्यो खानेपानीको धेरै गुनासो हामीले सुन्न पाएका छैनौँ। जुन पानीहरू नियमित तरिकाले जुन दिने काम गरिएको छ त्यो हाम्रै पहल कदमीमा भएको हो र अहिले जुन पानीहरूको चुहावट बाटोमा छ त्यो चुहावटलाई पनि हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरेर त्यो चुहावटलाई पनि नियन्त्रण गर्ने कामहरू भएका छन् र जनप्रतिनिधि हुँदाको र नहुँदाको अवस्थामा धेरै फरक पर्दो रहेछ भन्ने कुराहरू स्थानीय वडावासीहरूले त्यसको महसुस गर्नुभएको छ। हिजो 20 वर्षको समय जनप्रतिनिधि विहीन भएको परिस्थितिमा पनि त्यस्तै थियो र अहिले पनि उस्तै छ भन्छन् नि नागरिक त। त्यस्तो अवस्था छैन, किनभने निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र निर्वाचित भएर जुन जिम्मेवारी लिइसकेपछि अहिले जुन वडाभित्रमा कतिपय ठाउँमा त तपाईँको बाटोहरू चाहिँ विगतमा पनि निर्माण हुन नसकेका ठाउँहरूमा पनि हामीले निर्माण गरेका छौँ। जुन फोहोरको दुर्गन्धित भएको अवस्थाहरूलाई पनि हामीले त्यहाँ सफाइ गरेर बाटो निर्माण गरिएको अवस्था छ। ढलको व्यवस्थापन गरिएको छ। सार्वजनिक जग्गाको चाहिँ खोजबिन गरिकन त्यसलाई समर्थन गर्ने कार्यको पनि हामीले चाहिँ गरेका छौँ र कतिपय ठाउँहरूमा ती कामहरू पुरा हुन सकेका छैनन्। त्यो प्रक्रियाको क्रममा रहेको छ। तर अहिले पनि धेरै ठाउँ त अस्तव्यस्तै देखिन्छ। तर त्यस्तो तपाईँले भन्नुभएको जस्तो अस्तव्यस्त भएको अवस्था त चाहिँ सरसफाइको अवस्थामा 7 नम्बर वडामा त्यस्तो खालको अवस्था छैन। कहिलेकाहीँ यो सिसडोल ओखर पौवामा चाहिँ विविध कारणले गर्दाखेरि त्यहाँको समस्या उत्पन्न भएपछि यहाँ चाहिँ देखिएको समस्या कहिलेकाहीँ देखा पर्ने पर्छ। त्यसमा पनि हामी भनेको चाहिँ के चुनौती चाहिँ के छ नि हामीलाई काम गर्नु? अब हामीलाई फोहोर मैलाको चुनौतीमा चाहिँ अब यो अहिले प्राइभेट सेक्टरले चाहिँ फोहोरको कलेक्सन गरेर ओखर पौवामा लाने जुन समस्या छ यो समस्या 7 नम्बर वडाको मात्रै समस्या होइन, सिङ्गो उपत्यकाकै समस्या भएको हुनाले त्यहाँ वर्षायामको कुरा भयो र स्थानीय अवरोधको कारणले पनि तपाईँको त्यहाँ कहिलेकाहीँ समस्या देखा पर्छन्। त्यो समस्या हामी कहाँ पनि आइपर्छ र त्यस्तो बेलामा मात्रै समस्या देखा पर्ने हो र अन्य समयमा चाहिँ हामीले चाहिँ सहज तरिकाले यो फोहोर मैलालाई व्यवस्थापन गर्नलाई पहल गरेका छौँ र गरिएको पनि छ। तपाईहरु यो चाहिँ संघीयताको महसुस नागरिकलाई गराउने शर्तमा जुन चुनावी अभियानमा हुनुहुन्थ्यो, अहिले ती नागरिकहरूले तपाईहरुको वार्डभित्र रहेका गरिब विपन्न
कतिपय चाहिँ अपाङ्ग असहायहरूले तपाईँहरूबाट के पाए? हामीले अब त्यसमा चाहिँ एउटा कार्यालयलाई पनि सुरुमै हामीले त्यो घोषणापत्रमै भनेका छौँ, तपाईँहरूलाई त्यो घोषणापत्र पनि 74 सालमा हामीले प्रतिबद्धता गरेको मध्येको हामीले चाहिँ कार्यालयमा प्रवेश गर्नका लागि पनि अपाङ्ग मैत्री बनाउँछौँ भनेर भनेका थियौँ। हामीले निर्वाचित हुने बित्तिकै त्यो कार्यालयमा जाने अशक्त र अपाङ्गहरूका लागि पनि हामीले अपाङ्ग मैत्री चाहिँ बनाएका छौँ त्यहाँ प्रवेश गर्नको लागि। र त्यसको साथसाथै वडा कार्यालय भवन रहेको ठाउँ जहाँ कि त्यो वडा कार्यालयको नाममा जग्गा दर्ता भएर लालपुर्जा आएको अवस्था थिएन, त्यसमा पनि हामी निर्वाचित भइसकेपछि लगभग झन्डै 1 वर्ष जति हामीले पहलकदमी गरेर 4 रुपियाँ पनि भन्दा बढी जग्गा वडा कार्यालयको नाममा चाहिँ दर्ता प्रमाणित गरेर ल्याएको अवस्था छ। र सेवाग्राहीको हिसाबमा काठमाडौँ महानगरपालिका 32 वडामा सेवा दिने र सुशासन दिने चाहिँ अवस्थामा यो 7 नम्बर वडा चाहिँ 1 नम्बर वडामा परेको छ। यो कुरा चाहिँ अब आफ्नै स्वमूल्याङ्कन हो कि अरू कसैले मूल्याङ्कन? अब हामीले मूल्याङ्कन गरेको होइन, माथि केन्द्रले गरेको कुरा हो। अब हामीले त मूल्याङ्कन गरेको कुरा होइन, चाहिँ यो कुराहरू बाहिर चाहिँ अलिकति आएन, जुन कुरा चाहिँ हाम्रो लागि त एउटा गौरवको विषय थियो। किनभने हामीले आधारहरू चाहिँ के प्रस्तुत गर्नुभयो? त्यसका आधारहरू चाहिँ अब सेवाग्राही चाहिँ हामीलाई गएर खोजेर चाहिँ भनौँ न आफ्नो समस्याहरू राख्नुहुन्छ। त्यो राखिसकेपछि उहाँको समस्या के रहेछ भनेर हामी आफै जनप्रतिनिधिहरू सबैजना लागेर उहाँहरूको समाधानतर्फ हामी उन्मुख भएर हामीले त्यो त्यसरी काम गरेका छौँ। र तपाईँको हुनसक्ने कामहरू हामीले एकछिन पनि नरोकिकन तुरुन्तै गरेर पठाइदिएका छौँ र उहाँ त्यसमा पनि त्यस मानेमा पनि उहाँहरू चाहिँ सन्तुष्टि प्राप्त गर्नुभएको छ। सेवाग्राहीको सन्तुष्टि मापन गर्दाखेरि उत्कृष्ट हुनुभयो। हजुर। अब त्यसका लागि त अन्य थुप्रै मापदण्ड होला नि, स्थानीय आय स्रोत वृद्धि गर्ने कुरादेखि लिएर खर्चको पारदर्शिता, सुशासनको अभ्यासका कुरा पनि त जोडिएला नि, त्यसै उत्कृष्ट हुन पाइन्छ। अब खर्चको पारदर्शिताको कुरामा एउटा स्थानीय तह पनि एउटा सरकारी निकाय भएको हुनाले त्यसले अपनाउनु पर्ने जुन प्रक्रिया हुन् त्यो प्रक्रिया नअपनाइकन तपाईँको कार्यहरू सञ्चालन हुँदैनन्। त्यो नियमित प्रक्रियाले मात्रै तपाईँको त्यो कार्य सञ्चालन हुने गर्छ। अब आय स्रोतको कुराको हकमा हिजो हामी निर्वाचित हुनुभन्दा अगाडिको अवस्थाको चाहिँ राजस्व वृद्धि र अहिलेको राजस्व वृद्धिमा धेरै भिन्नता आएको छ। अब लगभग 10 करोडभन्दा माथि वार्षिक चाहिँ अहिले हामीले राजस्व सङ्कलन गर्न सकेका छौँ। र विगतमा अलिकति केही हामीलाई यो कोभिडको कारणले पनि हामीलाई समस्या निम्त्यायो, नत्र भने राजस्व वृद्धिका हिसाबले पनि धेरै अगाडि बढेको अवस्था छ। तपाईँहरू जुन अहिले जनप्रतिनिधि हुनुहुन्छ, एउटा आरोप लाग्छ नि, केही निर्वाचित जनप्रतिनिधिहरूले आफू खुसी सरकार सञ्चालन गर्छन्, वडा पालिका सञ्चालन गर्छन्, त्यहाँका अन्य सरोकारवालाहरूसँग समन्वय गर्दैनन् भन्ने आरोप लाग्छ। त हाम्रो 7 नम्बर वडामा त्यस्तो खालको अवस्था छैन, किनभने यहाँका धेरै समुदायहरू, धेरै सामाजिक संस्थाहरूसँग हामीले समन्वय गरेर काम गर्छौँ र उहाँहरूको पिरमर्का के हो, त्यो वास्तविकता के हो त्यो बुझेर उहाँहरूसँग छलफल गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूको भावना बुझेर उहाँको भावनामा जागृत भएर मात्रै हामीले काम गर्ने गरेका छौँ। र त्यस कारणले पनि धेरै हामी कहाँमा त्यस्तो विवादहरू उत्पन्न हुने, त्यस्तो खालका समस्याहरू देखा पर्ने अवस्था छैन। र त्यस कारणले यो पार्टी ऊ पार्टी नभनिकन पनि हामीले पार्टीगत कुराहरू पनि नदेखिकन एउटा सबैलाई निष्पक्ष ढङ्गले एउटै भावनाले जागृत भएर हामीले चाहिँ उहाँहरूको समस्या समाधान गर्नेतर्फ हामी लागि परेका छौँ। नागरिकहरू सन्तुष्ट छन् र हाम्रो विचारमा अब अहिले त्यस्तो खालको चाहिँ सेवामा चाहिँ असन्तुष्ट भएको मैले पाएको छैन। अब कतिपय कुराहरू प्रक्रियागत रूपमा नमिल्ने कुराहरूमा असन्तुष्टि हुनु स्वाभाविक कुरा हो र कानुनले नदिने कुराहरू त हामीले गर्न पनि मिल्दैन। तपाईँहरूले चाहेर पनि गर्न नसकेका कामहरू के छन् अब त कार्यकाल? अब हामीले चाहेर पनि गर्न नसकेका कामहरू त बाँकी नै छन्। अब त्यो कुरा चाहिँ हामीले सम्बन्धित ठाउँमा पनि त्यो कुराहरूको पहलकदमी गरेका छौँ। जस्तै अब कतिपय बाटाहरू सडक विभागले हेरेको अवस्था छ, त्यहाँ स्थानीयवासीहरू कराउनुहुन्छ यो समस्या समाधान भएन, बाटो भत्केको छ, टास्क फोर्सको व्यवस्था छैन, चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गराउने अवस्था हुँदाहुँदै पनि उहाँहरूले गर्नुहुन्न। र हाम्रो महानगरपालिकाको कार्यक्षेत्रले हेर्ने जति चाहिँ हामीले गरेका छौँ र हामीले हेर्ने ठाउँमा धेरै त्यस्तो खालको समस्या छैन। जस्तो खानेपानीको अघि मैले कुरा गरेँ, खानेपानीमा अहिले साह्रै त्यस्तो गुनासोहरू उत्पन्न भएको छैन। बाटो पनि अब सडक विभागले बनाउने बाटो पनि अहिले पहिलाको अवस्था छैन, अहिले धेरै बनिसकेको छ। जस्तै यो मित्रबाग चाबेल सडक खण्डमा धेरै समस्या थियो पहिला, त्यहाँ धेरै चाहिँ अब जुलुसै आएको अवस्था र
र त्यहाँ मिडियाकर्मीहरूले पनि तपाईँको धेरै उजागर गर्नुभयो र त्यो बाटो चाहिँ पिच हुने काम भयो, नत्र त्यहाँ धुलो उडेर त्यहाँका स्थानीय बासिन्दाहरूलाई कति समस्या थियो, धेरै खालको अप्ठ्यारो अवस्थाहरू थिए। सामाजिक सार्वजनिक सम्पदाहरूको तपाईँको जीर्णोद्धार गर्ने कुराहरू, बनाउने कुराहरू पनि सुरु भएका छन् र सार्वजनिक जग्गाहरूमा जुन पार्क निर्माण गर्ने, बगैँचा निर्माण गर्ने कामहरू पनि हामीले थालनी गरेका छौँ र कतिपय ठाउँहरूमा सम्पन्न पनि भइसकेका छन्। जस्तो अत्यन्तै समस्याको रूपमा रहेको चाबेल चोकमा चाहिँ पैदल यात्रीहरूलाई बाटो काट्नका निमित्त अत्यन्तै कठिनाइ थियो। त्यो ठाउँमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ पनि हामीले आकाशी पुलको निर्माण गरिसकेका छौँ र अन्य मित्र पार्कमा र फेरि चाबेलमा यता यो चक्रपथतर्फ जोडिने ठाउँमा त्यहाँ पनि हामीले यो आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने गरी आकाशी पुलको चाहिँ निर्माणका लागि प्रक्रिया अगाडि बढेको कुराहरू पनि छ। देशको राजधानी काठमाडौँमा पनि विशेष गरी चाबेल मान्छे नआइपुगेको सायदै होला, तर यहाँ आउँदाखेरिको त्यो सवारी अस्तव्यस्त, त्यहाँको धुलो प्रदूषण यी आदि कुराले गर्दाखेरि यहाँका जनप्रतिनिधि तपाईँहरू भइरहँदाखेरि स्वाभाविक प्रश्न उठ्दैन, यसलाई अझै व्यवस्थापन गर्न सकिँदैन? होइन, अझै व्यवस्थापन गर्न सकिन्छ, तर अब विगतको तुलनामा अहिले त्यो खालको समस्या चाहिँ अहिले देखिएको छैन। जुन अहिले त काठमाडौँ महानगरपालिकाले ब्रुमर पनि त सञ्चालन गरेको छ नि, त्यो धुलोहरूलाई चाहिँ हटाउनका निमित्त र सरसफाइमा पनि त्यतिकै चाहिँ गरिरहेको अवस्था छ र जुन विगतको जुन समस्या थियो त्यो समस्या अहिले अवस्थामा देखिएको छैन। मेरो प्रश्न कहाँ हो भने तपाईँहरूले गर्नुभयो, विगतभन्दा त सुधार भयो, तर जति हुनुपर्ने थियो त्यति चाहिँ भएन कि? अब त्यो जति हुनुपर्ने थियो भन्दा पनि अब के छ भने अब यसमा चाहिँ तपाईँको सिङ्गो ओडाले र ओडाको जनप्रतिनिधिले मात्रै चाहेर नहुने रहेछ। यसमा सबै सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ, जस्तो नेपाल सरकार, प्रदेश सरकार र काठमाडौँ महानगरपालिका अनि महानगरपालिकाले बनाउने नीति निर्माण होइन, त्यसमा चाहिँ त्यसको निरन्तर अनुगमन र चाहिँ त्यसको व्यवस्थापन, यी कुराहरूका लागि चाहिँ सबै निकायका जिम्मेवार प्रतिनिधिहरूले, जिम्मेवार निकायहरू चाहिँ क्रियाशील हुनुपर्ने र लाग्नुपर्ने अवस्था छ। तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को वडा सदस्यहरूको भूमिका चाहिँ कस्तो हुँदो रहेछ? वडा सदस्यहरूको भूमिका चाहिँ अब महत्त्वपूर्ण छ। विशेष गरेर त यो 7 नम्बर वडा ठुलो वडाको रूपमा पर्छ। यहाँ अब हिजोको विगतको चाहिँ भगवान थान आदर्श गाउँ विकास समिति र चाबेल गाउँ विकास समितिलाई एउटा वडामा रूपान्तरण गरिएको छ। महानगरपालिकामा ठुलो वडाको रूपमा छ यो। अब जनसङ्ख्याको हिसाबले पनि यहाँ अब 68 को जनगणना अनुसार 51,581 जनसङ्ख्या हो। भूगोलको हिसाबले पनि 153.5 वर्गमिटर छ र ठुलो वडा। घरधुरी पनि लगभग 16,000 भन्दा बढी, मैले अनुमानित भने 16,000 भन्दा बढी घरहरू भएको बस्ती छ। यी सबै ठाउँमा हामीले पुगेर समस्या समाधान गर्न अलिकति कठिनै अवस्था छ र पनि हामी लागि परेर पनि यी सबै ठाउँमा अब लगभग 7 नम्बर वडामा चाहिँ केही ठाउँहरूमा मात्रै बाटो निर्माण गर्न बाँकी छन्। अरू चाहिँ यो हामीले अब 4.5 वर्षको अवधिमा कार्य सम्पन्न गरिसकेका छौँ। स्थानीय सरकारमा त्यो सरकारको प्रमुख र वडा तहमा आइपुग्दाखेरि वडा अध्यक्षहरू बढी हावी हुन्छन् र वडा सदस्यहरूको भूमिका अलि नगण्य हुन्छ भनिन्छ नि, सत्य हो? हाम्रो वडामा त्यस्तो खालको अवस्था छैन। हाम्रो वडामा के छ भने हाम्रो अब अध्यक्षज्यूले हामीलाई एउटा सहभागिता गराएर काम गर्नुहुन्छ, चाहिँ हामीसँग समन्वय गरेर काम गर्नुहुन्छ, उहाँसँग हामी समन्वय गरेर काम गर्छौँ। एक आपसमा चाहिँ तपाईँको मिलेर काम गरिरहेको हुन्छ। काहीँ त्यस्तो खालको अनुभूति नै भएन अहिलेसम्मको यो चाहिँ विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि काम गर्दाखेरि त्यस्तो खालको अनुभूति नै प्राप्त भएन हामीलाई। वडा सदस्यहरू चाहिँ ताली बजाउनका लागि या चाहिँ त्यो सङ्ख्या गन्नका लागि मात्रै छ भन्ने भएन यो वडामा? त्यस्तो अवस्था छैन। हामीलाई त काम गरेरै फुर्सदै छैन। त्यसो त तपाईँ एउटा वडा सदस्य भूमिका पर्याप्त पाइरहेको छु भन्नुभयो। तपाईँका पनि व्यक्तिगत प्रतिबद्धताहरू थिए होलान् आम नागरिकसँग। त्यो हिसाबले हेर्दाखेरि गर्व गर्न लायक के काम गर्नुभयो? अब हामीले गर्व गर्न लायक त पहिला नम्बरमा मेरो व्यक्तिगत कुराहरू हरेक सार्वजनिक ठाउँमा मेरो त्यतिखेर मिडियामा पनि बोलेको छु। मैले पहिला नम्बरमा स्थानीयवासीहरूलाई सुशासन दिनुपर्छ भनेर भनेको थिएँ। त्यो सुशासनमा हामीले बनाइदिनु पर्यो 1 नम्बरमा भनेर हामीले भनेर 7 नम्बर वडालाई 1 नम्बरमा पर्यो भनेर त भनेर होइन। यो त काठमाडौँ महानगरपालिकाले अनुगमन गरेर आफ्नो रिपोर्टमा त्यो कुरा देखियो। त्यो हाम्रै जनप्रतिनिधिको पहल कदमीले भएको हो। सुशासन दिनुपर्छ पब्लिकलाई,
किनभने उहाँहरू ट्याक्स तिर्नुहुन्छ, ट्याक्स तिरेको अनुभूति हामीले ट्याक्स तिरेर ठिक भएको छ, हाम्रो बाटो हाम्रो घर अगाडिको बाटो बनेको छ, हाम्रो ढलको समस्या समाधान भएको छ, हामीले खानेपानी पाएका छौँ, हामीले बत्ती पाएका छौँ र त्यसरी हामीले उहाँहरू भएको कारणले हामीलाई चाहिँ सहज भएको छ भन्ने कुरा अनुभूति दिलाउनका लागि पनि उहाँहरूलाई सुशासन दिनुपर्छ भनेर भन्यौँ। हामीले त्यसमा पहल कदमी गऱ्यौँ र विकास निर्माणका क्रममा चाहिँ त्यसको औचित्य आवश्यकता र त्यो समस्याका आधारमा हामीले अगाडि बढेर यो 4.5 वर्षको अवधिमा गर्दै गर्दै लगभग अब केही ठुला बाटाहरूभन्दा बाहेक अरू कार्यहरू सम्पन्न भइसकेका छन् र उहाँले राम्रै अनुभूति गर्नुभएको छ। अब तपाईँहरूको यो कार्यकाल त लगभग सकिँदो अवस्थामा छ, तपाईँहरूले छोड्दै गर्दा कस्तो हुनेछ काठमाडौँ महानगरपालिका वडा नम्बर 7? अब एक खालको ट्र्याक लिइसकेको अवस्थामा अब त्यो खालको चाहिँ फर्किन सक्ने अवस्था त छैन। एक खालको गति अगाडि बढिसक्यो र आगामी दिनमा पनि अब निर्वाचन भएपछि जनप्रतिनिधिविहीन हुने अवस्था हुने छैन भन्ने कुरो हामीले विश्वास लिएका छौँ र अब आगामी दिनमा चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले त्यो सम्बन्धित ठाउँमा पनि हामीले यो कुराहरू नगरसभामा पनि कुरा उठाउने गरेका छौँ। एउटा काठमाडौँ महानगरपालिकालाई स्वच्छ सफा सुन्दर सहरको रूपमा चाहिँ जीवन्त सहरको रूपमा स्थापित गर्नका लागि त अहिले यहाँ चाहिँ इमर्जेन्सी टास्क फोर्सको व्यवस्था गर्न जरुरी छ एउटा। अर्को कुरा के छ भन्नुभयो भने यो काठमाडौँ महानगरपालिकाको सबै खालको चाहिँ तपाईँको तथ्याङ्कहरू सङ्कलन गर्न जरुरी छ। त्यो तथ्याङ्कका आधारमा कुन खालको सेवा दिने, उहाँहरूलाई कस्तो खालको कुन सेवा दिन आवश्यक छ र कस्तो खालको चाहिँ बजेट बनाउनुपर्छ त्यो आधार हेरेर चाहिँ तपाईँको बजेट बनाएको खण्डमा चाहिँ काठमाडौँ महानगरपालिकाले अझ व्यवस्थित र सुदृढ बनाउन र सुन्दर सहरको रूपमा स्थापित गर्न सकिन्छ। तपाईँले यो कार्यकालमा यो काम गर्नु भएन? हामीले त्यसको लागि चाहिँ यो विगतदेखि नै हामीले पहल कदमी गरेका छौँ र त्यो कुरा पहल गर्दा गर्दै कार्यकाल सिद्धिन लाग्यो त्यसो त। अब त्यो कुराहरू चाहिँ अब हामीले मेयर साहबसँग पनि हामीले कुरा गरेका छौँ। त्यो कुरा उहाँले सुनवाई चाहिँ गर्नुभएको छ। अब यो आर्थिक वर्षभित्रमा अब हाम्रो आउने अधिवेशनले पनि त्यो समाधान गर्ला भन्ने मलाई लागेको छ। तपाईँहरूको वार्डबाटै केही न केही यसको सुरुवात गर्न सकिन्न? वार्डबाट हामीले त्यसको सुरुवात गरिसकेर हामीले त्यसमा चाहिँ पहल कदमी पनि गरेका छौँ। त्यो कुराहरू निर्णय गरेर गरिसकिएको अवस्था छ। कति सहज हुँदो रहेछ काम गर्न? होइन, अब त्यो सहज भन्दाखेरि पनि तपाईँको यो वडालाई मात्रै 7 नम्बर वडालाई मात्रै इङ्गित गर्नुभन्दा पनि काठमाडौँ महानगरपालिकाको 32 वडालाई नै तपाईँको इङ्गित गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दाखेरि चाहिँ एउटा राजधानीको सहर त्यो पनि काठमाडौँ महानगरपालिका त्यसलाई अझ व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा हो। तर अब व्यवस्थित महानगर बनाउनका लागि त सबै वडाहरूले भूमिका खेलिदिनु पर्यो नि। अब महानगरपालिकाले मात्रै नेतृत्व गरेर सबै ठाउँमा त सम्भव छैन, फेरि तल त्यसलाई कार्यान्वयन गर्ने त तपाईँहरूकै दायित्व हो। अब महानगरपालिकामा चाहिँ वडाको तर्फबाट हाम्रो 7 नम्बर वडाको तर्फबाट चाहिँ 5 जना जनप्रतिनिधिले यसमा चाहिँ पहल कदमी गर्नुभएको छ। यसमा चाहिँ हाम्रो वडाबाट गर्नुपर्ने कुरामा कुनै पनि त्यसको कमजोरी छैन। चाहिँ 7 नम्बर वडा फेरि पनि पहल गर्न तयारी अवस्थामा छ। जनप्रतिनिधिहरूले चुनावी बाचा बिर्सिएर अलिक सुविधा भोगी भयो भन्छन् नि। अब सुविधा भोगीको कुरा गर्नुहुन्छ भने अब हिजो हामी निर्वाचित हुँदाखेरि हामीलाई दिएको जुन पारिश्रमिक पनि प्रदेश सरकारबाट जुन कानुन निर्माण भइसकेपछि पाएको सुविधा पनि कटौती भएको छ। खास हामीले तपाईँको त्यो परिवहन सुविधा भनेर दिएको छ र बैठक भत्ता, त्योभन्दा बाहेकको सुविधा कुनै पनि सुविधा ल्याएको छैन, दिएकै छैन। अब यो कुराहरू तपाईँहरूको मिडियामा आएर हामीले दिएको कुरालाई दिएको छैन भन्न त मिलेन। हामीलाई अहिले 11,385 मासिक त्यो सबै सुविधा गरेर आउँछ। त्यसपछि 3400 बैठक भत्ता आउँछ, यति हो। हामीले योभन्दा बाहेकको कुनै पनि सुविधा लिएको छैन, लिएको छैन। यो पदका कारण कहीँ न कहीँ कतैबाट लाभ लियो कि भन्ने पनि होला नि। अब त्यो लाभ लिएको कुरा अरूको विषयमा मैले भन्ने कुरा भएन। मेरो चाहिँ 7 नम्बर वडावासीसँगको मैले काम गर्ने हो र हामीले आजसम्म त्यतातिर चाहिँ तपाईँको कहिले पनि 1% पनि हामीले ध्यान दिएनौँ। उहाँहरूको गुनासो र उहाँको समस्यातर्फ मात्रै हामी इङ्गित भयौँ, हामी त्यसमा लागि पऱ्यौँ। त्यसो भएको हुनाले आजसम्म पनि व्यक्तिगत लाभ लिने तर्फमा हामीले त्यसमा सोच्न पनि सकेका छैनौँ आजसम्म। यहाँ चाहिँ धेरै जसो बाहिरका मान्छेहरू आएर बस्नुहुन्छ, यहाँका स्थानीय नागरिकहरूको सङ्ख्या त अलिक कमै होला। त्यस हिसाबले हेर्दाखेरि त्यो देशका विभिन्न ठाउँबाट आएर यहाँ बस्ने नागरिकहरू समस्यामा परिरहनु भएको हुन्छ। जस्तो कोभिडको समस्या पनि रह्यो, यस्तै अन्य खालका विपदहरू पनि आइपर्छन्। त्यस्तो बेलामा तपाईँहरूले ती नागरिकहरूप्रति आफ्नै गाउँठाउँका आफ्ना भोटर्स जस्तै व्यवहार गर्नुहुन्छ कि फरक हुन्छ? त्यसमा उहाँहरूले पाउने कुरामा चाहिँ कुनै पनि त्यस्तो भिन्नता हुँदैन। तर के हुन्छ भन्दाखेरि अब यहाँको स्थानीय
स्थायी नागरिक र अस्थायी नागरिकको पाउने चाहिँ यो सिफारिस गर्ने सन्दर्भमा अलिकति फरक हुन्छ। किनभने अब बसाइसराई ल्याएर दर्ता गरिसकेको अवस्थामा यहाँको स्थानीय नागरिक सरकै उहाँहरूले सेवा सुविधा पाउनुहुन्छ, तर बसाइसराई नल्याएको हकमा चाहिँ अरू राज्यले दिएको सुविधामा उहाँहरू वञ्चितै हुनुहुन्न, सबै पाउनु भएको छ। जस्तै कोभिडको चाहिँ भ्याक्सिनको कुरा होइन, उहाँको भन्ने कुरामा रहेन, त्यो पाउनुभयो। राहतको विषयमा तपाईँको त्यो कुराहरू भएन, जुन नागरिक सरह पाउनुपर्ने कुरा हुन्छ। तर ओडाले गर्दाखेरि चाहिँ स्थायी नागरिकलाई दिने सिफारिस र अस्थायी नागरिकलाई दिने सिफारिस फरक हुन्छ। किनभने हामीले अस्थायी बसोबासको सिफारिस भनेर दिने गरेका छौँ, उहाँहरूलाई आवश्यक पर्दाखेरि अस्थायी बसोबासको सिफारिस पाउनुहुन्छ। तर कतिपय कुराहरू उहाँको ठेगाना त एक ठाउँमा मात्रै हुन्छ, दुई ठाउँमा त ठेगाना रहन सक्दैन। त्यसो भएको हुनाले चाहिँ अस्थायी र स्थायीमा फरक चाहिँ हुन्छ। तपाईँहरूको आन्तरिक स्रोतको आधार भनेको यहाँको व्यवसायीहरू नै हो होइन? अब हाम्रो त अहिले आन्तरिक आर्थिक स्रोत भनेको चाहिँ अब जस्तो घर जग्गा कर भयो, घरबाल कर भयो, अनि व्यवसाय दर्ताको शुल्क भयो र विविध शुल्कहरू चाहिँ जुन नगरसभाले जुन तोकिएको छ तोकिए अनुसारको शुल्क नै त्यसको कर चाहिँ बेसकन लिने, सेवा चाहिँ सीमित दिने। करको सन्दर्भमा चाहिँ के हो भने, करको सन्दर्भमा हामी 2074 सालमा निर्वाचित हुनुभन्दा अगाडि एउटा छिमेकीको 4 आना जग्गा छ, अर्को छिमेकीले त्यो 4 आना जग्गामा बनेको घर बिक्री गर्दाखेरि उसले 1 करोडको मूल्याङ्कन राखेको थियो। अनि उसको 4 आना चाहिँ बिक्री भएको होइन, साबीदेखि आएको त्यो 4 आनामै कर तिर्ने कुरामा भिन्नता थियो। जस्तो झनै 40-50 हजार जति तिर्नुपर्ने त्यो छिमेकीले एउटाले चाहिँ 500 देखि 1000 रुपियाँ तिरे हुने, त्यस्तो खालको असमानता थियो। त्यो असमानतालाई नै हामीले चाहिँ तपाईँको वैधानिक आधार बनाएर जति मूल्याङ्कन हुन्छ सम्पत्तिको त्यो एउटै खालको रूप धारण गर्नुपर्छ, एउटै मूल्याङ्कन हुनुपर्छ भनेर हामीले त्यो चाहिँ त्यही आर्थिक वर्षमा हामीले चाहिँ यो घटाएर अहिले समानताको कर छ। एउटा चाहिँ जस्तो 1 करोडभित्रमा तपाईँले 1000 भन्दा बढीको सम्पत्ति कर तिर्नु पर्दैन। पहिला 1 करोड सम्पत्तिको मूल्याङ्कन हुँदाखेरि 38-39 हजारसम्म तिरेका चाहिँ रेकर्डहरू छन् हामीसँग। त्यो तपाईँहरू आएपछि सुधार गर्नु? हामी आएपछि सुधार गरेका हौँ हामीले। अब चाहिँ ती कर तिर्ने करदाताहरू उनीहरूलाई सेवामा पनि त समानताको कुरा जानु पर्ला नि? होइन, अब सेवामा त उहाँहरूको अहिले अब हामीले जुन कर तिर्नलाई पनि लाइन लाग्नुपर्ने अवस्था थियो। आफू कर तिर्न जान्छु वडा कार्यालयमा भनेर उहाँहरू लाइन बस्नुपर्ने धेरै झन्झट, त्यो अवस्था छैन। अहिले चाहिँ फाइलहरू सबै कम्प्युटराइज भइसकेका अवस्था छन्। अब कर तिर्न उहाँहरू चाहिँ जानुभयो भने 5 मिनटदेखि 10 मिनटभित्रमा त्यो सेवा दिन सकिने अवस्था छ करको हकमा। तपाईँहरूको एउटा प्रविधि मैत्री छ? अब सबै प्रविधि मैत्री नभने नि केही मात्रामा भए पनि प्रविधि मैत्री नै छ। तपाईँहरूको चुनावी घोषणापत्र कति पुरा भयो, कति प्रतिशत काम गर्नुभयो? चुनावी घोषणापत्रमा हामीले अध्ययन गरेर ल्याउँदाखेरि अहिले चाहिँ हामी 60% भन्दा माथि नै 70-80% नै झनै हामी त्यो अवस्थामा पुगिसकेका छौँ। हामीले बाचा गरेका कुराहरू, जुन कुरा वडा तहबाट हुने कुराहरू थिए ती कुराहरू त हामीले बाँकी राखेको छ जस्तो हामीलाई लाग्दैन। अबको यो आधा आर्थिक वर्षमा थालेका कामहरू संस्थागत गरिसक्ने र बाँकी घोषणापत्रका कुराहरू पुरा गरिसक्ने अवस्था छ? अब हामीले प्रतिबद्धता गरे अनुसारका कुराहरूमा चाहिँ अब कतिपय कामहरू बाँकी होलान्। ती पूर्वाधारका कामहरू हामी यो आर्थिक वर्षमा सम्पन्न गर्नेछौँ र त्यसको लागि टेन्डर प्रक्रिया पनि सम्पन्न भइसकेको छ र कुनै त्यस्तो खालको बाँकी भएको अवस्था छैन। र कतिपय समस्याहरू चाहिँ अझै पनि तपाईँको बाँकी नै छन्। ती कुराहरू चाहिँ अब यो छोटो समयमा नै सम्पन्न नहुने रहेछ। जस्तो सार्वजनिक जग्गाहरूको विषयमा चाहिँ हामीले सोचे जस्तो उपलब्धि चाहिँ तपाईँको भएन। किन भएन भन्दाखेरि अब यो खालको चाहिँ सार्वजनिक जग्गा चाहिँ मिचेर बस्ने मान्छेहरूलाई समुदायबाट नै तपाईँको अलिकति प्रोत्साहन नभइकन यो कुरा चाहिँ सिङ्गो समुदाय नै सहभागी हुनुपर्छ, जनसमुदाय नै मिल्नुपर्छ, सबै लाग्नुपर्छ। सम्बन्धित निकायको सबै कुराहरू मिलिसकेपछि मात्रै ती कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अझ ती कामहरू बाँकी छन् र आगामी दिनमा त्यसले पनि अझ राम्रैसँग गति लिन्छ। र अहिले विगतमा पनि हामीले धेरै ठाउँमा सार्वजनिक जग्गाहरू चाहिँ तपाईँको अतिक्रमण भएका चिजहरूलाई खाली गरेका छौँ। त्यसको समर्थन गर्ने अभियानमा बजेट विनियोजन गरिएको छ र त्यसमा अब गर्न मिल्ने ठाउँहरूलाई हामीले पार्क निर्माणको कुराहरू पनि मैले अघि नै भनिसकेँ। पार्क निर्माणको विषयमा पनि हामी लागि परेका छौँ र टेन्डर प्रक्रिया भएर काहीँ त काम पनि उद्घाटन भइसकेको छ, शिलान्यास भइसकेको अवस्था छ। जस्तो अहिले कुमारीगाल र मैजुबालको बिचमा रहेको सरकारी सार्वजनिक जग्गामा हाम्रो काठमाडौँ महानगरपालिकाका प्रमुख विद्याचन्द्र साकेज्यूबाट पनि अस्ति शिलान्यास भएर गएको अवस्था र त्यहाँ कामको थालनी भइसकेको अवस्था छ। र अन्य ठाउँमा पनि हामीले पार्क निर्माण गरिसकेका छौँ र अझै पनि गर्ने योजनाहरू रहेका छन्। हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँहरूका यी सबै अभियानहरूमा स्थानीय अरू सरोकारवाला
टोल बस्तीमा रहेका तपाईँका हिजोका चुनावी प्रतिस्पर्धीहरूको भूमिका चाहिँ कस्तो रह्यो यो पनि भनिदिनुहोस् न। अब उहाँहरूको भूमिका चाहिँ कस्तो छ भनेदेखि अब जस्तो राजनीतिक प्रतिस्पर्धाले जाने कुराहरू आफ्नो ठाउँमा रहे, तर सामाजिक कामहरूमा चाहिँ उहाँहरूले सहयोगै गर्नुभएको छ। सामाजिक काममा चाहिँ जस्तो यो कुराहरू भनेको चाहिँ उहाँहरूसँग हामी मात्रै जोडिने विषय भएन, सिङ्गो समाजसँग जोडिने र सामाजिक कार्यहरू भएको हुनाले यस्ता कामहरूमा यसरी काम गर्ने भइयो भनेर चाहिँ एक खालको सरसल्लाह हुँदाखेरि उहाँहरूको राम्रै खालको सहयोग छ, समन्वय गरिरहनु भएको छ यहाँले। हजुर हुन्छ, व्यस्त समयको बावजुद आज हाम्रो स्टुडियोसम्म आएर आजको बहसमा सहभागी भइदिनु भयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, नमस्कार। आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य कृष्णप्रसाद घिमिरेसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम समृद्धिबाट आजका लागि कार्यक्रम उत्पादन टिमसँगै म पूर्ण प्रसाद नेउपाने बिदा हुन्छु। नमस्कार।